लकडाउन विशेष हेल्दी चटपटेको रेसिपी लिएर आएको छौँ। अब यसलाई चाहिने सामग्रीबाट चटपटे बनाउन सुरु गरौँ है त। मैले यहाँ चाहिने सामग्री लिएको छु। आलु, मैले 3टा आलुलाई काटेको छु। गोलबिँडा, कागती, बन्दा, प्याज, खुर्सानी र धनियाँ। मैले यहाँ लिएको छु मात्रा अनुसार तेल। मैले जिरा र धनियाँको धुलो, खुर्सानीको धुलो, नुन, गोलबिँडाको पेस्ट अनि भिजाएर राखेको चना लिएको छु। अब हामीहरू बनाउन सुरु गर्छौँ हेल्दी चटपटे घरमै बिना चौचौ बिना दालमोट प्रयोग गरी हो बन्दा। मैले बन्दा राखिसकेँ। यो हो आलु। मैले धनियाँ राखेको छु। मैले प्याज पनि राखेँ यसमा। खुर्सानी राखेँ मैले हरियो खुर्सानी काटेको। मैले भिजाएर राखेको चना राखेको छु। यो चाहिँ गेडागुडीको रूपमा प्रयोग गरेको छु मैले जिरा र धनियाँको धुलोलाई पनि राखेँ। अब म यसमा रातो खुर्सानी राख्छु थोरै। तपाईले स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले यसमा नुन पनि राखेँ र अब म यसमा गोलबिँडा राख्छु। मैले यसमा गोलबिँडाको पेस्ट अघि हामीले बनाएर राखेको पनि राखेको छु। गोलबिँडालाई उसिनेर ब्लेन्ड गरेर यसमा हालेको हो। यसले चाहिँ सस। मैले अन्त्यमा कागती राखेको छु। कागतीलाई चाहिँ यो हाम्रो मसलाहरूसँगै राख्नुपर्छ अनि मात्र भुजिया खन्याउनुपर्छ, नत्र भुजिया हाम्रो फुस्सा हुन्छ, मिठो हुँदैन, कुरुम कुरुम हुँदैन। र मैले भुजिया राखेर यसलाई राम्ररी चलाएँ। यो चटपटे चाहिँ एकदम हेल्दी छ। यसमा चौचौ दालमोट बिना प्रयोग गरी हामी घरकै सामग्रीबाट एकदम हेल्दी लकडाउन विशेष चटपटे बनाएका छौँ। हेर्नुहोस् त हाम्रो चटपटे मिठो देखिन थालिसकेको छ। अब तपाईले यसलाई सर्भ गरेर खान सक्नुहुन्छ।